नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, आज तपाईहरुको लागि फेरि एउटा नयाँ एप्लिकेसनको बारे लिएर आएको छु साथीहरु। जुन एप्लिकेसनको माध्यमले तपाईले आफ्नो मोबाइलको जुन डिस्प्ले बार साइड हुन्छ त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। हजुरले आफ्नो हिसाबमा लगाउन सक्नुहुन्छ। हजुरले चाहनुहुन्छ एप्लिकेसनहरु पनि लगाउन सक्नुहुन्छ साथीहरु। जुन यस्तो राम्रो एप्लिकेसन रहेको छ र जुन एप्लिकेसन सानो रहेको छ र त्यो एप्लिकेसनको माध्यमले तपाईले आफ्नो मोबाइलको सेटिङलाई चेन्ज गर्न सक्नुहुन्छ र एकदम सक्नुहुन्छ साथीहरु। त्यो एप्लिकेसन डाउनलोड गर्न तपाईहरु सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर यो साइडबार लेखेको यो एप्लिकेसनलाई डाउनलोड गर्नु होला। जुन एउटा सिर्फ 1.29 MB को मात्र रहेको छ। एउटा सानो एप्लिकेसन रहेको छ र धेरै राम्रो फिचर रहेको छ साथीहरु। यो एप्लिकेसनलाई डाउनलोड गर्नु होला। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले यसलाई सिम्पली ओपन गर्नुपर्ने हुन्छ साथीहरु। यति गरिसकेपछि तपाईहरुलाई यहाँनिर देख्न सक्नुहुन्छ जुन क्लिक टु इनेबल लेखिरहेको छ साथीहरु। यसलाई हजुरहरुले इनेबल गरिदिनु होला। इनेबल गरिदिनु हजुरले यहाँनिर देख्न सक्नुहुन्छ जुन यसको यस्तो फिचर रहेको छ साथीहरु। जुन साइडमा हजुरले यो बारहरु देख्न सक्नुहुन्छ। जुन हजुरले आफ्नो टच वाइफाई जुन हजुरले मोबाइलको सेटिङहरु यसमा ल्याउन सक्नुहुन्छ साथीहरु। यसको अलावा हजुरले यो ठाउँमा आफ्नो एप्लिकेसनहरु पनि लगाउन सक्नुहुन्छ साथीहरु। त्यसको लागि सबैभन्दा पहिला तपाईहरुले यसलाई इनेबल गर्नु होला। यसलाई इनेबल गरिसकेपछि साथीहरु तपाईहरुले आफ्नो सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ जुन साथीहरु तपाईहरुले यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। जुन कलर चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ साथीहरु। जस्तै कुनै पनि एउटा कलरलाई चेन्ज गर्न सक्नुहुन्छ। जुन हजुरले देख्न सक्नुहुन्छ यो कलर चेन्ज गर्न सक्नुहुन्छ हजुरहरुले। यसलाई हजुरले यो एप्लिकेसनलाई आफ्नो मोबाइलको डिस्प्लेबाट हाइड पनि गर्न सक्नुहुन्छ साथीहरु। यसको अलावा हजुरले यहाँनिर देख्न सक्नुहुन्छ एउटा जुन यो हजुरले साइड बारलाई राइट र लेफ्ट गराउन सक्नुहुन्छ साथीहरु। जुन हजुरले यहाँनिरबाट चेन्ज गर्न सक्नुहुन्छ। यसलाई हजुरले यता यहाँनिर हजुरले लेफ्ट र राइट गरेर चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। यसलाई म राइटमै राख्छु साथीहरु। यसको अलावा सबभन्दा तल सेटिङ देखिरहेको छ साथीहरु। जसमा हजुरले क्लिक गर्नुभयो भने यहाँनिर हजुरले यसमा एउटा सेटिङ लगाउन सक्नुहुन्छ या हजुरले एउटा एप्लिकेसन पनि लगाउन सक्नुहुन्छ। जसको माध्यमले हजुरले यहाँनिर देख्छ। अब यहाँनिर हजुरलाई जुन आफ्नो मनपसन्द एप्लिकेसनहरु छ हजुरले यहाँनिर एड गर्न सक्नुहुन्छ साथीहरु। कुनै पनि एप्लिकेसनलाई एड गर्नको लागि हजुरले त्यो प्लस आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि हजुरले यसमा एउटा क्लिक गरेर यहाँनिर राइटलाई क्लिक गरिदिनु होला। यति क्लिक गरिसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ मेरो एड भइसकेको छ साथीहरु। अनि साथीहरु यसको अलावा हजुरले यहाँनिर जुन यो देख्न सक्नुहुन्छ जुन हजुरले यो जो आफ्नो स्लाइड बारलाई कहाँनिर सेट गर्ने भन्ने बारेमा लागि यो कन्ट्रोल प्यानल दिएको छ साथीहरु। यसमा हजुरले देख्न सक्नुहुन्छ यति गरिसकेपछि सेटिङ हजुरले यहाँनिर आयो भने आफ्नो मोबाइलको डिस्प्लेमा हजुरले नर्मली रूपमा आफ्नो मोबाइलकोलाई छोडेर साइडबाट हजुरले यसलाई खिच्नु भने हजुरले यहाँनिर देख्न सक्नुहुन्छ हजुरको एप्लिकेसनहरु या हजुरले यहाँनिर सेट गर्नुभयो भने हजुरको वाइफाई डाटा जुन एउटा मोबाइलको सेटिङ रहन्छ त्यो एड गर्न सक्नुहुन्छ साथीहरु। धेरै राम्रो फिचर रहेको छ र सानो एप्लिकेसन रहेको छ साथीहरु। साथीहरु यदि यो भिडियो मन परेको भए लाइक र शेयर गरिदिनु होला साथीहरु। मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। हस्त धन्यवाद।